मुस्ताङको घरपझोङ गाउँपालिका पाँच स्थित धुम्मातालाई लक्ष्य बनाउने जो कोहीलाई प्रकृतिले यसरी नै लोभ्याउँछ। झट्ट हेर्दा कुनै विख्यात कलाकारले कुँदेको चित्र चाहिँ लाग्छ धुम्माताल। कञ्चन तालमा हिमाल डुबुल्की मारे झैँ देखिन्छ। धुम्माताल प्राकृतिक हिसाबले जति सुन्दर छ त्यति नै यसको धार्मिक महत्त्व पनि छ। बौद्ध मार्गीहरूले तालको पानीलाई भगवान गौतम बुद्धलाई चढाउने जलका रूपमा लिन्छन्। ताल नजिकै रहेको ऐतिहासिक कुछुप तेरेङ्गा गुम्बामा यही तालको पानी चढाउने गरिन्छ। बौद्ध धर्मावलम्बी ताल छेउमा आई ध्यान र पूजा आजा समेत गर्छन्। ताल संरक्षण र व्यवस्थापनको काम त्यही गुम्बाले गर्दै आएको छ। तालमा नागराज देवताको बास रहेको मानिन्छ। पारिवारिक सुख शान्ति मिल्ने र मनोकाङ्क्षा पूरा हुने जनविश्वास छ। आसपासको प्राकृतिक सौन्दर्यले पनि पर्यटक मोहित हुन्छन्। तालको पूर्वमा थोरङ्ला र नीलगिरी, पश्चिममा मानापाथी, दक्षिणमा धौलागिरी र टुकुचे हिमाल देखिन्छ। उत्तरपट्टि पर्यटकीय थिनी गाउँ पर्छ। पर्यटकलाई लक्षित गरेर बगैँचा, विश्रामस्थल, खाजाघरको समेत व्यवस्था गरिएको छ। अङ्कल कस्तो भइरहेछ धुम्बालेक? एकदम राम्रो छ। ताले पाले तालको नाम धुम्बालेक। धुम्बालेक धुम्बा ताल लेक होइन, ताल ताल धुम्मा ताल अत्यन्त रमणीय र अत्यन्त सफा सुग्घर र एकपटक चाहिँ जोमसम्म आइसकेपछि एकपटक घुम्नै पर्ने ठाउँ रहेछ। यो मिस गर्ने ठाउँ होइन, अत्यन्त रमणीय छ, सुन्दर छ र उस्तो पनि यहाँ चाहिँ एक रात आएर बसे पनि फरक पर्दैन। ल भिनाजुलाई कस्तो लाग्यो? एकदम सुन्दर, यहाँ एकपटक आउनै पर्ने ठाउँ रहेछ। हजुर बहुत खुसी लाग्यो सबैमा, त्यही भन्न आग्रह गर्छु। अनि यो भिडियो मार्फत भान्जीहरूलाई के भन्न चाहनुहुन्छ? खुसी हुन्छ, यो हेरेछु उ त्यसै हेर्छु, त्यही जान्छ उ त्यही एकदम खुसी हुन्छ। अब हाम्रो बाबाको घुम्ने बेला आएको र चाहिँ हामीले घुमाउनु पर्छ भन्ने सोच्छन् होला। त्यही हो, हस् धन्यवाद हुनुहोस्। ताल क्षेत्रफलका हिसाबले 130 मिटर चौडा, 160 मिटर लम्बाइ र 10 मिटर गहिरो छ। समुन्द्री सतहदेखि 2900 मिटरको उचाइमा अवस्थित ताललाई मुस्ताङको लुकिएको हिरा भनेर समेत चिनिन्छ। मुटु आकारको देखिने भएकाले युवा युवतीबीच हौड सेफ लेकका रूपमा पनि यो परिचित छ। मुस्ताङ सदरमुकाम जुमसुम बजारदेखि पैदल 1 घन्टामा धुम्माताल पुग्न सकिन्छ। जीप र मोटरसाइकलबाट पनि सजिलै पुग्न सकिन्छ। प्राकृतिक छटाले भरिएको हुँदा चलचित्र छायाङ्कन स्थलका रूपमा समेत ताल चिनिन थालेको छ। गएको जाडोयाममा तालको पानी जमेपछि धुम्मा तालले थप चर्चा कमायो। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पपछि तालको पानी सुक्दै गए पनि अहिले भने ताल पूर्ववत अवस्थामा फर्किएको छ। रमणीय भूबनोटमा अवस्थित धुम्मा ताललाई स्थानीयवासीले प्रकृतिको प्रदान मान्दछन्। उ देखियो सिधै
ठिनी बजार कि ठिनी अरे दाइ ठिनी है यो ठिनी बजार हो दृश्यमा तपाईहरुले देखिराख्नु भएको छ यो ठिनी बजार हो दृश्यमा देखिएको यो ठिनी बजार हो घरिघरि ढिस्काले ठेकिरहेछ मैले यसलाई एडिट गर्दाखेरि पछि एडिट गर्न सक्छु के सर यसलाई एडिट गर्न मिल्ने भएको हुनाले अब चाहिएको आफूले राख्दै भोलि हटाउनु पनि सक्ने भएको हुनाले मैले अहिलेलाई एज नर्मल बोलिरहेको अवस्था हो थुप्रै कुराहरू परफर्ट गर्नुहुन्छ यसलाई अहिले यति नै बुझौँ विषयमा तपाईँहरूले स्याउ भगवान्हरू प्रशस्त दिन सक्नुहुन्छ सबै स्याउको यति राम्रो लेख छुटाउनु हुँदैन छ हो कि